आरु नेपालको पर्यटन जुन कोभिडपछि कोभिड अगाडि नेपालको बढ्ने एउटा अवस्थामा अगाडि बढिरहेको छु। जब नेपालमा कोभिडको आगमन भयो, कोभिडले पर्यटनलाई सिजनतामा पुर्यायो। त्यस पर्यटन मात्रै यही सबै आम जनजीवनै त्यसको अवस्थामा भयो। त्यसपछि 2022 पनि रूपमा पर्यटन विस्तार हुनु पर अगाडि बढ्यो। पर्यटकको आगमन पनि त्यसलाई जिरो मानेर गर्दा कर्मीमा बढेको अवस्था देखिन्छ। तथापि पर्यटन वर्ष 2020 लक्ष्य गरिकन नेपालमा पूर्वाधारमा नि क्षेत्रले खुल्न लगाउनुभयो। धन्ने धन्ने 35 लाख चाहिँ बेचहरू 35 लाख पर्यटकहरूलाई नेपालमा वार्षिक रूपमा आर्थिकता प्रदान गर्न सक्ने क्षमताका साथ नेपालका होटलहरू निर्माणहरू भए। निर्माण भइसकेपछि अहिले चाहिँ जुन पर्यटनहरू आइरहेको छ, अहिले हाराहारी हामी 10 लाखको अवस्थामा छौँ। यो 10 लाख पर्यटक चाहिँ भनेको अहिले भइरहेको वर्तमान होटलहरू, ट्राभलिङ्स हुन्, फेरी एभेन्स हुन्, ट्रान्सपोर्टहरू, एभिएसनहरूको, नेपालको एभिएसनलाई छोडेर अरू सेक्टरमा जाने हो भने 40% हाराहारी मात्रै हामीसँग चाहिँ सप्लाई भइरहेको अवस्था छ पर्यटकको। जस्तो हामीसँग तपाईँको पूर्वाधारहरूमा ठुलो लगानी भयो, त्यो भएर अहिले वास्तवमा नेपालको पर्यटन जुन चाहिँ आम मफसलमा नेपाल सरकारले भन्ने कुरा होस् या पर्यटन बोर्डले भन्ने कुरा होस् या हामी निजी क्षेत्रका जो कोर पर्यटनमा नलागेका व्यवसायले भन्नेतिर भन्दा पिस्ता व्यवस्था छ। नेपालको पर्यटन आजको दिनमा अत्यन्तै पेनिक, अत्यन्तै तपाईँको चाहिँ समस्याग्रस्त अवस्थामा छ। किनभने न्यूनतम अवस्था पारेलामा लागि पनि हामी अहिले 20 लाखभन्दा बढी त्यस्तो राष्ट्रका पर्यटकहरूको आवश्यकता छ। यो पर्यटक ल्याउनको लागि हाम्रो पहिलो समस्या रेगुलेसनै हो, कनेक्टिभिटी। हाम्रो चाहिँ कनेक्टिभिटीमा हामी अत्यन्तै कमजोर छौँ। सडक सञ्जाल तपाईँको भारतबाट या चाइनाबाट पर्यटन ल्याउनका लागि हाम्रा पूर्वाधारहरू, सडक सञ्जालहरू जुन चाहिँ विदेशका बिचमा हुने पर्यटकहरू ट्रान्सफर गर्ने चाहिँ ट्रान्जिट चाहिँ हबहरू हुन्, ती हबहरू निर्माणै भएका छैन। त्यसो भएर आज चाहिँ पर्यटन हामीले अलिकति नजिकबाट यहाँनिर हेर्ने हो भने हामी चाहिँ जिरो अवस्थाबाट पर्यटन त सुरु गर्नपर्ने अवस्था छ। त्यस्तो अवस्थामा लाखौँ व्यवसायहरूले अरबौँ लगानी गरेको अवस्था अत्यन्तै क्षति हुने अवस्था छ। यसका लागि सरकारले पहिलो प्राथमिकतामा एभिएसनमा जानु पर्यो। कम्तीमा पनि राष्ट्रिय ध्वजावाहक जहाज, म नेपाल एयरलाइन्सलाई मात्रै भन्न चाहन्न, राष्ट्रिय ध्वजावाहक जहाज या हिमालयन एयरलाइन्स होस् या नयाँ अर्को चाहिँ तपाईँको कम्पनी खडा गरेर होस्, नेपालले कम्तीमा पनि 60% चाहिँ तपाईँको एभिएसन होल्ड गर्नुपर्छ। एकजना पर्यटकले तपाईँको ल्याउने जुन चाहिँ तपाईँको आएर खर्च गर्ने डलर हो भने एयरलाइन्समा थोरै हामीलाई लस होला। त्यो लस भए तापनि यो पर्यटकले तिर्ने होल पैसा नै नेपालको आम्दानी हो। त्यो पर्यटक सब 13 दिन बस्यो भने त्यसले हजारौँ डलर खर्च गर्छ। एकजना पर्यटकले तपाईँको 13 भन्दा बढी चाहिँ प्रत्यक्ष रोजगार सिर्जना गर्छ। अप्रत्यक्ष रूपमा साइकल अफ चाहिँ तपाईँको त्यसको चाहिँ इफेक्ट अनगिन्ती पर्छ। त्यसो भएर सरकारले अहिले कम्तीमा पनि हामीलाई थप 20 वटा जहाजहरू कर्मित हुन्, डे वानमा 5 वटा जहाजहरू थप्ने र हरेक 5 वर्षमा 5-5 वटा जहाज थपेर कम्तीमा 50 वटा जहाजहरू व्यवस्था गर्न सकियो भने र हाम्रो पर्यटन एकैपटक हामी 50 लाखमा पुऱ्याउन सक्छौँ। र त्यो सँगसँगै हाम्रा जुन चाहिँ भारत र चाइनामा भएका चाहिँ एराइभल पोर्टहरू छन्, आगमन कक्षहरूलाई स्थानान्तरित गर्ने र त्यहाँ चाहिँ पर्यटकलाई सहज रूपमा नेपाल आइसकेपछि नेपालको आर्थिकता फरक किसिमको छ है भन्ने खालको अवधान हामीले गर्न सकेनौँ भने नेपालको पर्यटक आगामी दिनमा कायल लाग्दो हुने छ। त्यसबाट आज जो व्यवसाय हो हामी ठुलो इच्छा शक्तिका साथ ठुलो जोखिमका साथ लगानी गरेका छौँ, त्यो लगानी चाहिँ अफ्रि अवस्थामा जान सक्छ। र नेपालमा अहिले जुन युवाहरू भएसम्म अर्तन्ती नभए खाडीमा जानेको मौका पाछ, त्यो अवस्था रोक्नका लागि पनि पर्यटनमा हामीले सिरियसली काम गर्नुपर्नेछ। यसमा चाहिँ निजी क्षेत्र, नेपाल सरकार र अन्तर्राष्ट्रिय दाती राष्ट्रहरूले पनि हामी समर्थन लिएर जानुपर्ने अवस्था छ। र एभिएसनमा ठुलो पैसा लगानी गर्नु नै पर्दैन। इन्टरनेसनल बजारमा आज लिज पर्चेसमा जहाजहरू पर्याप्त मात्रामा पाइन्छन् र नेपाल सरकारले कानुनको व्यवस्था गरेर हामी लिज पर्चेसमा जानुपर्छ। आजको अवस्था फ्री पर्चेस होइन, हामीमा लिज पर्चेस कानुन छैन। त्यसो भएर म सरकारलाई एभिएसन सेक्टरमा 80% 2 कामहरू गर्न जनाइ अपिल गर्न नै चाहन्छु। एउटा के हो भने आज हामी युरोपियन युनियनको कालो बजारीमा छौँ, त्यसलाई त्यसका प्यारामिटर के हुन्, के कारणले हामी चाहिँ तपाईँको कालो सूचीमा छौँ, त्यसलाई हटाउनलाई इमिडिएटली
तिन महिनाको कार्यादेश दिएर एउटा कमिटी गठन गर्न पऱ्यो र नेपालको एभिएसनलाई त्यसरी सुधार गरेर 1, 2, 3, 4 घन्टा जानु पऱ्यो र नेपालको चाहिँ जुन आकाश असुरक्षित छ भन्ने छ त्यो असुरक्षितलाई सुरक्षित बनाउनु पऱ्यो। दोस्रो कुरा अन्तर्राष्ट्रिय चाहिँ समुदायले पनि के भनिरहेछ भने नेपालको चाहिँ जुन सिमले एभिएसन अथोरिटी छ त्यो चाहिँ तपाईँको मन्ट्रियल पनि उसिनले गर्ने, लाइसेन्स पनि उसिनले दिने, तपाईँको चाहिँ अपरेसन पनि उसिनले गर्ने, संसारमा तपाईँको चाहिँ बिरामी र डाक्टर एउटै हुन सक्दैन, यहाँ बिरामी पनि एउटै डाक्टर पनि एउटै, यहाँ नेपाली उत्पादनमा भन्यो भने धामी पनि एउटै झाँक्री पनि एउटै बिरामी पनि एउटै भएको अवस्था छ। यसलाई चाहिँ हटाउनको लागि खम्तुमा पनि सिभिल एभिएसन अथोरिटीको इम्प्लिमेन्ट र लाइसेन्सिङलाई अलग अलग गर्न पऱ्यो। एयरपोर्ट सञ्चालनमा छुट्टै स्वायत्त कम्पनीको रूपमा सञ्चालन गर्न पऱ्यो, सरकारले सक्दैन भने त्यसलाई पिपिपी मोडलमा अन्तर्राष्ट्रिय चाहिँ पार्टनरसिपको आधारमा पनि त्यसलाई चाहिँ स्तर उन्नति गरेर थर्ड कन्ट्रीबाट आउने पर्यटकलाई नेपालको आतिथ्यलाई हाई लेभलमा पुर्याउनु पऱ्यो। यो काम इमिडिएटली आज भोलि पर्सि गरेर त्यो काम गर्न सक्यौँ भने 50% जति नेपालको आकाशको जुन चाहिँ अहिले एउटैले लाइसेन्स पनि एउटैले दिएको छ, अपरेसन पनि एउटै गरेको छ, त्यसलाई कारवाही पनि एउटै गर्ने कुरा सम्भव हुन सक्दैन, विद्यार्थी र मास्टर एउटै भइरहेछ। त्यसो भएर यसलाई इमिडिएटली कानुनको व्यवस्था गरेर क्यानलाई चाहिँ इम्प्लिमेन्ट र लाइसेन्सलाई इमिडिएटली स्वायत्त गर्न पर्यो। दोस्रो कुरा जुन हाम्रोमा बनिरहेका एयरपोर्टहरू छन् बिजनेस एनालाइसिस गरेर बनाउनु पर्छ। आजको आवश्यकता नेपालमा दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल हो, त्यो दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल भनेको एउटा मात्रै ठाउँ हो, निजगढ हो, निजगढमा बनाउनुपर्छ। काठमाडौँबाट अब फास्ट ट्र्याक सही भने निजगढ हामी 1.5 घन्टामा जाने आउने गर्न सक्छौँ। त्यसो भएर सरकारले अन्तर्राष्ट्रिय दातासँग मिलेर होस् या बिजनेस प्लानलाई चाहिँ राइट ट्र्याकमा लगेर जहाँ जसरी हामीले चाहिँ खरिद गर्नुपर्ने छ त्यसरी नै एयरपोर्ट चाहिँ पहिला सिग्नल चाहिँ तपाईँको रनवेबाट गर्ने, बिस्तारै रूपमा कर्मी रूपमा त्यसलाई अगाडि बढ्न सक्यौँ भने हामीले चाहिँ एयरपोर्ट पनि निर्माण गर्न सक्छौँ र त्यो एयरपोर्टलाई साउथ इस्ट एसियाको एउटा हब एयरपोर्टको रूपमा हामी निर्माण गर्न सक्छौँ र यसमा जानुपर्नेछ। यसो कुरा देश सङ्घीयता गइसकेपछि अब हरेक प्रदेशहरूले चाहिँ तपाईँको पर्यटनलाई विकास गर्नुपर्छ भनेका छन्। त्यो भनिसकेपछि 7 वटा प्रदेशमा कम्तीमा पनि 5-5% नयाँ एयरलाइन्स खोल्ने, त्यो एयरलाइन्समा पर्ने 5-5% इक्विटी इन्जेक्ट गर्ने, केन्द्रीय सरकारले चाहिँ तपाईँको त्यो अर्को चाहिँ 20% गर्यो भने धन्नै धन्नै तपाईँको 55% जति चाहिँ इक्विटी चाहिँ तपाईँको सरकारको हुन्छ। बाँकी निज क्षेत्रलाई दिएर एउटा पिपिपी मोडलमा नयाँ कम्पनी निर्माण गर्ने र त्यो कम्पनीले चाहिँ तपाईँको म्यासिभ रूपमा जहाजहरू चाहिँ कमै निज वर्षमा ल्याएर अन्तर्राष्ट्रिय बजारमा नेपाली ध्वजा बाहेक जहाज संसारभरि डाइरेक्ट पर्यटनका हबहरूमा डाइरेक्ट कनेक्सन गर्न सक्यौँ भने हामी नेपालको पर्यटन टाइट पलट गर्न सक्छौँ एभिएसनको सेक्टरबाट। र दोस्रो चाहिँ जुन हाम्रा बाटोका पूर्वाधार छन् यी पूर्वाधारहरू विस्तृत जुन टाइम लाइन हामीले तोकेका छौँ यो टाइम लाइनमा हामीले यसलाई चाहिँ निर्माण सम्पन्न गर्न पऱ्यो, पर्यटन फ्रेन्डली गर्नु पऱ्यो र नेपालीको आय स्तरहरू नेपालीको चेतना नै बढेको छ, त्यो भएर सम्बन्धित ठाउँहरूमा टोयलेटहरूको व्यवस्थापन गर्नु पऱ्यो, रेस्टुरेन्टको व्यवस्था गर्नु पऱ्यो, पार्किङहरू फ्युल स्टेसनहरूको पनि यथेष्ट रूपमा हामीले व्यवस्था गरेर बाटोको स्तर उन्नति गर्नु पऱ्यो। तेस्रो कुरा सडकबाट आउने पर्यटकको लागि भारत र चिनका जुन चाहिँ हाम्रा चाहिँ भन्सार नागाहरू छन् त्यो नागामा अन्तर्राष्ट्रिय स्तरका टर्मिनलहरू हामी विदेशमा गएको छ नि, मलेसिया र तपाईँको चाहिँ थाइल्यान्ड जानुभयो भने या मलेसिया र सिङ्गापुर जानुभयो भने त्यो दुई देशमा आउने पर्यटकहरूको टप टर्मिनलबाट आएर हाम्रो अन्तर्राष्ट्रिय विमानस्थल टर्मिनल जस्छ, त्यसै टर्मिनलको व्यवस्था गर्नु पऱ्यो, ब्यागेजको चेक इनको लागि तपाईँको एक्सरे मेसिनहरू राखेर लानु पऱ्यो। यो खालको हामीमा ठुलो पैसा छैन, यसमा न्यून पैसा छ, यो लगाएर चाहिँ जानुपर्ने हाम्रो अवस्था छ। यदि कुरा गऱ्यौँ भने सरकारले गर्ने यी दुईवटा कामहरू सरकारले गर्न सक्यो भने बाल्टी प्रवर्धनका कुराहरू नेपाल पर्यटन बोर्डसँग मिलेर हामी निजी क्षेत्रले गर्न सक्छौँ, आतिथ्यता दिने, उहाँहरूलाई चाहिँ रोजगार सिर्जना गर्ने, सरकारको जिडिपीमा कन्ट्रिब्युसन गर्ने र रोजगार सिर्जना गर्ने काम, ट्याक्स पे गर्ने काम हामी निजी क्षेत्र गर्छौँ। त्यसो भएर सार्वभौमभन्दा हामी आशावादी छौँ, तर अहिलेको वर्तमान अवस्था हेर्दा पर्यटनमा हामी निराश भएको देख्दैनौँ। र यसका लागि सरकार र हामीहरू मिलेर नयाँ योजनाका साथ, नयाँ टारेपिटीका साथ, नयाँ सोचका साथ अगाडि बढ्न पर्ने अवस्था देखिन्छ।